रामेछाप मन्थलीका कृष्ण बहादुर खत्री 7 वर्ष अघि गार्मेन्ट व्यवसायी थिए। भक्तपुरमा उनले गार्मेन्टको व्यवसाय सञ्चालन गर्दै आएका थिए। उनीसँगै उनको श्रीमती उर्मिला खत्रीले गार्मेन्टमै सहयोग गर्दै आएकी थिइन्। सोचे अनुरूप गार्मेन्ट व्यवसाय चल्न नसकेपछि उनीहरूले व्यवसाय परिवर्तन गर्ने सोच बनाए। त्यस समय उनीहरूलाई साथीभाइबाट कृषितर्फ लाग्न सुझाव आयो। मेरो नाम चाहिँ कृष्ण बहादुर खत्री। विगत 7 वर्षदेखि चाहिँ तरकारी खेतीमा लागेको छु। घर मेरो रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 10 चनखु भन्ने ठाउँमा अहिले चाहिँ यहाँ पनि हाल बनाउँदैछु। र यो मैले 7 वर्षदेखि चाहिँ फर्म कृषि फर्म उर्मिला कृषि फर्म नाम दर्ता गरेर अहिले सञ्चालनमा छ। यो चाहिँ साथीभाइहरूले अरूतिर परतिर गरेको अब देखेर पनि हो। र अर्को कुरो चाहिँ अब यसैमा लाग्दाखेरि चाहिँ अब हाम्रो पुर्खादेखिकै कृषि पेसा गरिरहेको भएर पनि विदेश जानुभन्दा चाहिँ साथीभाइहरूले नै यही सल्लाह दिए अब यतै गर्दा हुन्छ भन्ने कुरो गरेर चाहिँ यतैतिर लाग्यो अहिले। उर्मिला कृषि फार्म लिमिटेड प्राली नामक फार्म स्थापना गरी आफ्नो कृषि व्यवसायको यात्रा उनीहरूले 7 वर्ष अघि गरे। फार्मको नाम भने उनले आफ्नो श्रीमती उर्मिला खत्रीको नाममा दर्ता गरेका छन्। 22 रोपनी क्षेत्रफलमा तरकारी खेती गरेका कृषि व्यवसायी कृष्ण बहादुर खत्रीले सानो क्षेत्रफलको जग्गा भाडामा लिई व्यवसाय सुरु गरेका थिए। अहिले पहिले चाहिँ 5 रोपनी जग्गा भाडामा लिएको थियो। अहिले चाहिँ थप्दै थप्दै अहिले 7 वर्ष भयो। अहिले 22 रोपनी जतिमा गरिरहेको छ। मौसमी, सिमी, बोडी, घिरौला, करेला, बन्दा जस्ता मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन्। सुरुवाती चरणमा उनले 150,000 सुरु गरेका हुन्। हाल उनको लगानी बढेर 40-45 लाख भइसकेको छ। विदेशमा गएर हुने कमाइ आफ्नै देशमा बसेर कमाउन सकिने उनी बताउँछन्। लगानी सुरुमा त मैले पनि अब त्यही 150,000-160,000 रुपियाँले स्टार्टिङ गरेको हो। पछि अब बढाउँदै बढाउँदै अब लगेर अहिले हाल चाहिँ मेरो अहिले लगानी मात्रै यहाँ 40-45 लाखको लगानी भइसकेको छ। वार्षिक रूपमा चाहिँ अब भने सबै अब खर्चहरू कटाएर 12-13 लाख रुपियाँ बच्छ जस्तो लाग्छ, बचिरहेको छ। आर्थिक वर्ष 76-77 उनले कृषि ज्ञान केन्द्रबाट फार्म निर्माणको लागि अनुदान पाए। अनुदानको रकम 24 लाखको थियो, जसमा कृषकले 14 लाख र कृषि ज्ञान केन्द्रले 10 लाख अनुदान दिने थियो। सोही अनुदानलाई निरन्तरता दिने सम्झौता पनि ज्ञान केन्द्र लगनखेल र कृषि व्यवसायी खत्रीबीच भएको थियो। 4 सालदेखि चाहिँ 76-77 चाहिँ कृषि ज्ञान केन्द्रले 10 लाख रुपियाँ कृषि ज्ञान केन्द्रले र 10 लाख रुपियाँ कृषकले लगानी गर्नुपर्ने भनेर 20 लाखको लगानी गरेर मैले पोहोर चाहिँ 20 लाखको फर्म बनाएँ। यसपालि त्यो निरन्तरता कार्यक्रम बनाएको थियो, त्यसमा अलिकति अब समस्या भएर चाहिँ त्यो निरन्तरतालाई अलिकति घटाइदियो रकम। 4 लाख मात्रै चाहिँ ज्ञान केन्द्रले दिने, 6 लाख चाहिँ कृषकले थपेर बनाउनु पर्ने भनेर मैले निर्माण गरिरहेको छु। उतापट्टि निर्माण हुँदैछ। अनुदान पाउँदा कृषकलाई धेरै सहज हुने धारणा व्यवसायी खत्री राख्छन्। सानै रकम भए पनि एकमुष्टमा लगानी गर्दा ऋण गर्नुपर्ने स्थिति हुन्थ्यो भने अनुदानले उक्त विषयमा राहत दिने उनको अनुभव छ। सहयोग पाउँदाखेरि राम्रो हो नि, व्यक्तिगत लगानी भन्दा सहयोग गरेको अब चाहिँ आफैले भयो नि गर्नु त पर्थ्यो, भयो सहयोग पनि आयो अब अलि राम्रै भयो भनौँ। त्यो आउँदाखेरि अब जस्तो चाहिँ हामीले अब आफ्नै लगानी बनाउँदाखेरि अब अलिकति ठुलो भोलुममा गर्नु पर्थ्यो, अलिकति अब ऋणै लिएर गर्नुपर्ने अवस्था हुन्थ्यो। सहयोग गर्दाखेरि चाहिँ अब त्यति परेन आफूसँग भएको लगानी र प्लस अब अनुदान आएको रकमले अब राम्रै निर्माण गरिरहेको छु उतापट्टि। सरकारी बजेटमा प्रक्रिया झन्झटिलो हुन्छन् नै त्यसलाई अनुदान ग्राहीहरूले आपत्तिजनक लिन नहुने उनको भनाइ छ। यद्यपि अनुदानको सिलसिलामा केही सुधार तथा सहजता भए कृषकलाई अझ सजिलो हुने उनको मान्यता रहेको छ। सहयोग अब
एउटा कार्यक्रममा अब लगातार चार वर्ष या गर्दै भने हामीलाई नि अब सहयोग सजिलो हुन्थ्यो, त्यसरी गरिदिँदैनन्। अब नयाँलाई पनि दिनुपर्छ, पुरानालाई मात्रै हेरेर हुँदैन भन्ने कुरा त्यस्तोहरू गर्छन् गर्नुहुन्छ उहाँहरूले। अनुदानकै सन्दर्भमा उनले अनुदान पनि भरे तर उनलाई उक्त अनुदान परेन। यद्यपि कोदो चुट्ने ट्र्याक्टर भने अनुदानमा पाएको उनी बताउँछन्। उक्त उपकरणको प्रयोग भने हुन नसकेको उनले बताए। उपकरणको सन्दर्भमा ड्याङ बनाउने मेसिन ट्र्याक्टर किसानलाई आवश्यक परिरहेको हुन्छ। अनुदानमा अन्य नै उपकरण पर्छन्। यसतर्फ भने केन्द्रले सोच विचार गरिदिनुपर्ने उनको सल्लाह छ। होइन, अब सकेसम्म अब कृषकहरूले चाहिँ आवश्यकता अनुसारले चाहिँ माग गरेको हुन्छ। अब आवश्यक भन्दा बाहिर गएर उनीहरूले अब छनौट गरिदिन्छन्, अब त्यो चाहिँ अलिक नराम्रै हो। त्यो आवश्यक कोदो चुट्ने मिसिन त आवश्यकता त होइन भयो नि। अब पछि हामी अब पाहाडतिर गयौँ भने अब यहाँ त सधैँभरि काठमाडौँमा बसिन्छ भन्ने त छैन। पछि गयौँ भने त अब त्यो काम लाग्छ कहीँ कोदो रोपिया ठाउँहरूमा भनेर चाहिँ त्यो मिसिन चाहिँ लिएँ। तर यस्तो गर्न चाहिँ नहुने हो। अब चाहिएको सामान चाहिँ दिनुपर्ने हो, अब दिँदैनन् त्यो चाहिँ त्यस्तै। सरकारको नीति नियम चाहिँ अब अलिकति हामीलाई भन्दा अब पहुँचवालाहरूले चाहिँ अब ठुल्ठुलो रकमहरू पाएका छन्, उनीहरूले अब काम पनि खासै गरे खै त्यस्तो देखिया छैन। हामीले चाहिँ अब सानसानो रकम अब यस्तै अलिक दुःख दिन्छन्, परे पनि बल्ल बल्ल परे पनि अब दुःख दिन्छ, काम गर्नेलाई चाहिँ दे हो नि भन्ने मेरो सल्लाह सुझाव हो। जो गर्छु भन्ने मान्छेलाई चाहिँ दे भने राम्रो हुन्थ्यो। भक्तपुर सूर्य विनायक एक रिजु टारका कृष्ण भक्त श्रेष्ठले कृषि पेसा गर्न थालेको एक दशक भयो। उक्त समय उनले कुखुरा पालन व्यवसाय सुरु गरेका थिए। 3 वर्ष अघि मात्र उनले सामूहिक लगालीमा मेलापात कृषि फार्मको स्थापना गरे। कृषि व्यवसायमा प्रवेश गर्नु अघि उनी सिङ्गापुरमा 3 वर्ष होटल म्यानेजमेन्ट पढेर आएका थिए। मेरो नाम चाहिँ कृष्ण भक्त श्रेष्ठ हो। म यता भक्तपुर जिल्ला सूर्य विनायक एक बस्दै आइरहेको छु। म लोकल बासी नै हो। अनि मैले यो गर्न थाले चाहिँ यो लगभग 10-11 वर्ष भयो यो कृषि पेसामा। मैले पहिला त म उता बाहिर बसिरहेको थिएँ, त्यस्तै 3 वर्ष बसिरहेको थिएँ म सिङ्गापुर बसिरहेको थिएँ। त्यसपछि मैले यो कृषि पेसामा लाएँ हो। अनि अलिकति यो अहिले सञ्चालन गरिरहेको फार्म चाहिँ हाम्रो यो 25 रोपनीमा छौँ। 3 वर्ष अघि स्थापना गरेको फार्म हाल नाफामा गइरहेको उनी बताउँछन्। इन्जिनियर अकाउन्टेन्ट जस्ता विभिन्न पेसाका साथीहरूलाई सामूहिक रूपमा बनाई फार्मको स्थापना गरेका थिए कृष्ण भक्तले। कृषि क्षेत्रमा राम्रोसँग भिज्न खोजेका छन् उनी। सोही कारण पनि उनले आफै कृषिका विभिन्न आयाम भिज्न खोजेका छन्। उनको आफ्नो छुट्टै 50 रोपनी क्षेत्रफलमा व्यक्तिगत कृषि फार्म, नर्सरी तथा एक रुभेट पनि सञ्चालन गरिरहेका छन्। कृषि क्षेत्रमा युवा पुस्ताको आवश्यकता रहेन उनको धारणा छ। मेरो मात्रै नभनौँ, मेरो यो हामी साथीहरू स्कुल लेभलको साथीहरूसँग हामी सबैजना मिलेर 9 जना साथीहरू मिलेर हामीले गर्दै आएको हो। अहिले हामीले यहाँ सँगै गरेको चाहिँ हामी 3 वर्ष भयो। 3 वर्षमा एकदम राम्रै छ। यो कृषिमा केही गरौँ भनेर हामी जस्तो यङ केटाहरू मिलेर केही गरौँ कृषि सगतमा। अनि नयाँ यो देशलाई पनि नयाँ तरिकाले जाउँ यो कृषि पेसामा। अनि हामी जस्तो यङ केटाहरूलाई पनि राम्रो सुझाव कृषिमा केही गर्नुपर्छ भनेर हामी साथीहरू पनि मिलेर यही कृषिमा लागिरहेका छौँ। अनि नयाँ नयाँ तरिकाले, नयाँ सिस्टम अनुसारले, नयाँ युगले नयाँ तरिकाले हामी कृषिमा लागिरहेका छौँ। हामीले सामूहिक रूपमा चलेको फार्म मेलापातको लागि तरकारी पकेट क्षेत्र कार्यक्रममा उनले अनुदान पाए। उक्त अनुदानले फार्ममा टनेल निर्माण गरी उपयोग गरे। यो सुरुको वर्षमा हामी लगानी गर्दाखेरि चाहिँ हामीले एकदम राम्रो भयो। हाम्रो लगानी जति सब उठेको थियो, अहिले हाम्रो यो लगभग सबै यो प्रफिटमा गइरहेको छ अहिले, होइन। अनि त्यही कारणले चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ जे पनि हुन्छ भन्ने एउटा
गरेको छौँ हामीले होइन. कृषि व्यवसायमा चाहिँ सबै मान्छे प्राय मान्छेले चाहिँ अलिकति कस्तो भन्दाखेरि हेर्ने नजर नै अलिकति छुट्टै तरिकाले हेर्छन्. तर हामी त्योलाई हेर्ने नजरलाई नै हामीले विफल गर्ने तरिकाले हामीले यो युवा साथीहरूसँग मिलेर केही गरौँ भनेर होइन नयाँ तरिकाले जाउँ भनेर कृषि पेसामा हामी लागिरहेका छौँ. तर हाम्रो साथीहरू चाहिँ सबै प्रायः सबै आफ्नो आफ्नो व्यवसायै छ होइन. कोही अब आफ्नै कोही इन्जिनियर छन्, कोही अब एकाउन्टेन्टहरू छन् सबै. अनि उहाँहरूलाई सबैलाई साथीहरूलाई सबैसँग एकै ठाउँमा ल्याएर मैले चाहिँ कृषिमै केही गरौँ कि भनेर लागि परिरहेको छौँ. यसका साथै अनुदान दोहोरिन नहुने उनको विचार छ. अनुदानको विषयमा थाहा नभएको किसान वास्तविक किसान धेरै छन्. उनीहरूलाई पनि अनुदानको व्यवस्था छ हुनुपर्ने धारणा उनी राख्छन्. यसका साथै मेलापात कृषि फार्मले कृषि यान्त्रिकीकरणतर्फ मिनी टिलर पनि अनुदानमा पाएको उनले जानकारी दिए. यद्यपि कृषि व्यवसायलाई अनुदान भन्दा पनि सहुलियतपूर्ण कर्जा दिँदा अझ प्रभावकारी हुने उनको विचार छ. किन भन्दाखेरि अहिले अनुदानहरू दिइरहेछ कस्तो भन्दाखेरि अनुदान चाहिँ मलाई सही लाग्दैन. किनभनेखेरि यो अनुदानले गर्दाखेरि मान्छे जुन तरिकाले व्यवसाय खेती गर्नुपर्ने त्यो तरिकाले गएको छैन. अनुदान लिने अनि त्यसपछि चुप लगाएर बस्दिने. बट त्योभन्दा चाहिँ कस्तो भन्दाखेरि झन् कृषि लोन सहुलियतमा दियो भने चाहिँ किनभने मैले लोन झिकेको छु मैले तिर्नुपर्छ नतिरे बापत मलाई ब्याङ्कले मलाई कारवाही गर्छ. त्यो सोचले चाहिँ काम गर्नसक्छ मान्छे युवाहरूले चाहेको युवा चाहे जोसुकै कृषि जगतमा काम गर्ने मान्छेहरूले होइन. कृष्ण भक्त श्रेष्ठ र कृष्ण बहादुर खत्री जस्तै कृषि व्यवसायमा भिजेका अर्की व्यवसायी हुन् सुधा राई. ललितपुर स्थित लुबुमा उनको 60 रोपनीमा फैलिएको किराँत कृषि फार्म छ जहाँ 10 वर्षदेखि व्यावसायिक कृषि खेती गर्दै आएकी छन् उनी र उनको श्रीमान हेम राई. नमस्कार, म चाहिँ सुधा राई. घर मेरो यहीँ लुबुमा लक्ष्मी नगरपालिका वार्ड नम्बर 8 र मेरो फार्म चाहिँ किराँत कृषि फार्म चलाएको चाहिँ अब 10 वर्ष भइसक्यो. म चाहिँ अब मेरो श्रीमान चाहिँ अब बाहिर विदेशमा 6-7 वर्ष बस्नुभयो. त्यहाँको पनि अब नलेज भयो अनि यता म पनि अब एनजिओमा काम गरेको थिएँ. त्यहाँबाट चाहिँ अब फार्महरू यसो के अरे नेपालभित्र यसो घुम्दाखेरि चाहिँ कृषिमा चाहिँ अलिकति राम्रो स्कोप देखेर अनि कृषिमा लागेको हो. लिजमा लिएको करिब 60 रोपनी गुठी तथा व्यक्तिगत जग्गा गरी सञ्चालन भइरहेको जानकारी उनले दिइन्. उनको फार्म कृषि ज्ञान केन्द्र लगनखेलको एक सांसद एक मोडल फार्म योजना अन्तर्गत पर्दछ. सोही कारण अनुदानको कार्यक्रम पनि 3 वर्ष भएको उनले बताइन्. अनुदान चाहिँ हाम्रो अब पोहोर चाहिँ 50-50 भनेर अब उहाँबाट कृषि ज्ञान केन्द्रबाट चाहिँ हामीले 15 लाख लियौँ होइन. 15 लाख चाहिँ आफ्नो लगानी थियो. यसपालि चाहिँ अब दोस्रो वर्षमा चाहिँ के अरे 40 र 60 भन्ने कुरा छ. अब उहाँबाट चाहिँ 10 लाख हामीले चाहिँ 15 लाख गरेर अब 25 लाखको छ यसपालि कार्यक्रम. उहाँहरूले चाहिँ अब 10 लाख मात्रै दिनुहुन्छ यसपालि चाहिँ. यस वर्ष पाइने अनुदान दोस्रो पटकको अनुदान हुनेछ. यस वर्ष पाइने अनुदानबाट उनी र उनको श्रीमान स्टोर रुम बनाउने योजनामा छन्. 10 लाखमा चाहिँ अब हामीले चाहिँ यो 22 के अरे टनेला रिपेयर अनि नयाँ टनेला बनाउने अनि स्टोर रुम बनाउने अनि यो प्लास्टिकहरू किन्ने भनेर राखेको छौँ. त्यो त अब टनेल वाइज हुन्छ है. अब एउटा टनेल बराबर अब कति सबै टेन्टेटिभली हिसाब गर्दाखेरि 5-20 टनेललाई धन्नै खनजोतदेखि लिएर उत्पादन हुँदासम्म धन्नै लाख रुपियाँ छुन जान्छ. अनुदान किसानको लागि प्रोत्साहित गर्ने कार्यक्रम भएको सुधा राईको भनाइ छ. पहिलो वर्षमा पाएको अनुदानले ग्रिन हाउसमा प्लास्टिक परिवर्तन मल्चिङदेखि थोपा सिँचाइको व्यवस्था गरिन् जसबाट प्रत्यक्ष रूपमा आर्थिक भार घटेको र अप्रत्यक्ष रूपमा ज्यालादारीको समस्या पनि घटेको उनी बताउँछिन्. अब उहाँहरूले चाहिँ हामीलाई के अरे अनुदान दिनुभएको छ. त्यो अनुदान अन्तर्गत चाहिँ अब हामीले चाहिँ के काम गर्ने हो
होइन अब पोहोर चाहिँ हामीले त्यसमा चाहिँ थोपा सिँचाइ थिएन, थोपा सिँचाइ राख्यौँ होइन, त्यसमा अब फेसिलिटी भन्ने कि अब सुविधा भनौँ न, अब सिँचाइ हामीले अब पानी बोकेर हाल्नु पर्थ्यो, अब अहिले चाहिँ पाइपबाट लगाएर होइन के अरे टमाटरहरू लाउँदाखेरि चाहिँ पानी बोक्नुपर्ने छैन, अब त्यसमा ज्यामी कष्टहरू घट्यो होइन, आफ्नो चाहिँ परिश्रम अलिकति घट्यो। अनि त्यस पछाडि अब यसपालि चाहिँ हाम्रो स्टोर रुम बनाउने भनेर भनेको छ होइन, यो सामानहरू प्रोडक्सन भएको सामानहरू चाहिँ अब बाहिर राख्दाखेरि अलिकति सेफ नभएको भएर अनि त्यो सामान राख्नको लागि चाहिँ स्टोर रुम बनाउने भनेको छ। अनि पोहोर नयाँ टनेलाहरू पनि हामीले बनायौँ होइन, अब त्यसमा पनि सबै आफ्नो लगानी लाग्थ्यो भने उहाँहरूको अब सहयोगले चाहिँ अब केही अब खर्चहरू घटेको छ। अनि उहाँहरूको चाहिँ अब यो सुविधा भएपछि ज्यामी कष्टहरू घटिसकेपछि अब किसानलाई चाहिँ त्यही नै राम्रो हुन्छ नि। अनुदान कृषि क्षेत्रमा आवश्यक रहेको कृषि व्यवसायी सुधाराईको बुझाइ छ। अनुदानले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पक्कै पनि सहयोग गर्ने उनी बताउँछिन्। यद्यपि अनुदान प्रदान गरिने विषयमा भने केही परिवर्तन हुनु आवश्यक रहेको उनी बताउँछिन्। सरकारको निकायबाट जुन यो अनुदान दिनुभएको छ उहाँहरूले, त्यो अनुदान चाहिँ अब किसानहरूसँग लगानी गरिसकेपछि त लगानी चाहिँदैन, उहाँहरूले काम गरिसकेपछि पैसा दिनुहुन्छ होइन। फर्स्टमा त किसानहरूलाई त्यो अप्ठ्यारो छ, अब किस्ता किस्तामा पैसा दिनुभयो भने काम गर्ने किसानहरूलाई पनि सजिलो हुन्छ होला होइन। अब पुरै लगानी गरिसके पछाडि अनि बल्ल लास्टमा चाहिँ उहाँहरूले चाहिँ फर्चुट गर्नुहुन्छ। कृषकलाई आवश्यक नै रकमको भइरहेको हुन्छ, काम सुरुमा सकाएपछि मात्र अनुदान पाउँदा काममा सहजता नहुने उनी बताउँछिन्। काम गर्ने समयमा रकमको अभाव हुन सक्ने पक्षतर्फ पनि सोच विचार गर्नुपर्ने उनी बताउँछिन्। यसका साथै अनुदानमा ग्यास भन्दा पनि सामानहरू उपलब्ध गराउँदा अझ उचित हुने धारणा उनको छ। ग्यास दिनुभन्दा पैसा दिनुभन्दा सामान नै दिनुभयो भने त्यो चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ क्या। सामानै दिएर अब यति पर्सेन्ट भने किसानलाई त आखिरी पैसा चाहियो होइन, सामानै चाहिएको हो होइन। अब पैसा त अब उत्पादन भएपछि आइ नै हाल्छ, पैसामा भन्दा अब सामानमा चाहिँ अनुदान भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हामीले चाहिँ लिएको छैन, मैले भर्न त भरेको थिएँ, के अरे एउटा ट्र्याक्टर परेको थियो मलाई, अनि डबल अनुदान लिन नपाउने भनेर त्यो चाहिँ काट्नु भएको छ होइन। के अरे मैले चाहिँ अनि यही के अरे नमुना फार्म अन्तर्गत परेकोबाट अनि ट्र्याक्टर चाहिँ लिएको छु, अनि त्यसमा चाहिँ 50% चाहिँ अनुदान भन्नुभएको थियो। कृषिमा निरन्तरता आवश्यक पर्छ, लगानी पनि उठ्छ, आमदानी लगभग वार्षिक 80 लाखसम्म हुने गरेको छ। सरकारबाट प्राप्त हुने अनुदान काम सकेपछि मात्र प्राप्त हुँदा किसानलाई समस्या परिरहेको छ। नगद भन्दा सामान दिँदा अनुदान उचित हुने उनी बताउँछिन्। ससुरा ब्रिटिस लाउरे भएका कारण पनि उनीहरूलाई बेलायत गरेर बस्ने मौका थियो, तर कृषि पेसामै मोहित बनेका राई दम्पति विदेशी नागरिकता अँगाल्नुभन्दा स्वदेशमै इज्जतका साथ काम गर्न रुचाउँछन्। यस कारण पनि बेलायती जीवनशैली छाडि कृषिमा निरन्तर लागिरहेका छन्। माटो धुलोसँग जुझ्नुपर्ने यस्तो पेसा छोडौँ जस्तो लाग्दैन भन्ने प्रश्नमा उनी भन्छिन्, छोड्छु जस्तो चाहिँ लाग्दैन, बढाउँछु जस्तो चाहिँ लाग्छ। बढाउँछु जस्तो लाग्छ। मैले अहिले अब चितवनमा पनि कति 105 रोपनी जग्गा लिएको छु, त्यो चाहिँ भैँसी पालनको लागि। हामीले अब पहिला 10 रोपनीमा सुरु गऱ्यौँ होइन, अनि 10 रोपनीमा सुरु गरेर हामीले 40 रोपनी बनायौँ। 40 रोपनीबाट उतापट्टि साइडमा जुन यो बिचमा यो अलिकति अर्काएको छ भने नि त्यहाँबाट उतापट्टि फेरि 20 रोपनी हामीले प्लस गऱ्यो क्या। प्लस गर्दै जाँदैछौँ, छोड्छु यस्तो दुःख भयो गाह्रो भयो भनेर चाहिँ अब कहिले कहिले गाह्रो हुँदाखेरि चाहिँ अब किन अब यस्तो दुःख गरिएछ जस्तो चाहिँ लाग्छ, तर छोड्ने नै भन्ने चाहिँ हुँदैन। म जग्गा पाएँ भने अझै पनि प्लस गर्छु, यहाँ 100 रुपियाँ जति पुऱ्याउँछु जस्तो लाग्छ नि। किराँत कृषि फार्ममा टमाटरलाई मुख्य बालीको रूपमा लगाइएको छ। सहायक बाली, साग, धनियाँ, काउली, बोडी पनि उक्त फार्ममा पाइन्छ। कृषिमा अहिले गरेको मेहनत र प्रतिफलले पहिले बेलायत किन नआएको भन्ने आफन्त पनि उचित निर्णय गर्यो भन्ने व्यवसायी सुधा सुनाउँछिन्। कृषि अन्तर्गतका विभिन्न क्षेत्रमा अनुदान प्रदान गर्दै आएको कृषि ज्ञान केन्द्रले तरकारी व्यवसायतर्फ पनि उत्तिकै महत्त्वका साथ स्थान दिएको छ। किसानको सहजता र तरकारी बाली उत्पादनमा आत्मनिर्भरताका लागि विभिन्न कार्य शीर्षकमा अनुदान कार्यक्रम सञ्चालन
भइरहेको छ। तरकारी हामी सबै ढङ्गले तरकारीमा जोडिएका छौँ हेर्नुहोस्। अहिले मैले भने हाम्रो 25 लाखको जुन ब्लकको कार्यक्रमहरू भने त्यसमा चाहिँ धेरै कृषकहरू आबद्ध हुनुहुन्छ, 20-25 जना धेरै र 50 जनासम्मको आबद्ध भएको किसानहरू हुनुहुन्छ। उहाँहरूलाई तरकारी खेती गर्न तरकारीको ब्लक छ भने तरकारी खेती गर्न सफल भइरहेको छ। त्यहाँभित्र के पर्दैन भन्दा बिउ पर्ला, यन्त्र पर्ला, सिँचाइ पर्ला, होइन उहाँहरूको डिमान्ड अनुसार प्लास्टिक पर्ला, प्लास्टिक बाँसको घर पर्ला, विभिन्न उहाँहरूको आवश्यकता अनुसार के छन् त्यसमा पनि सबबाट तरकारीको खेतीमा भइरहेको छ। अर्को हाम्रो प्राङ्गारिक तरकारी खेती, नामै प्राङ्गारिक तरकारी खेती छ, त्यो प्राङ्गारिक तरकारी खेती भने 4 लाखको सपोर्ट हो एउटालाई। 4 लाखको सपोर्टले हामी लगभग कति 16 जना लगभग 20 जना दिने किसानहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले छानेका छौँ। त्यसमा चाहिँ उहाँहरूले प्राङ्गारिक खेती गर्ने हिसाब त्यो पनि तरकारी खेती गर्ने प्याकेजमै सपोर्ट हो। सपोर्ट त उहाँहरूको आवश्यक के हो आवश्यकता अनुसार सहयोग गर्ने कुराहरू भए। अब अर्को छ हाम्रो यो ब्लकको कार्यक्रमहरू भने मैले प्रत्येक पालिकामा एउटा, त्यसमा चाहिँ 12 ब्लकमा त तरकारी छन् अनि उसको चाहिँ पारागानिक कुराहरू छन्। त्यस्तै गरेर चाहिँ अरू कार्यक्रमहरूमा यो हाम्रो उच्च प्रविधि भनेर चाहिँ यो बाँस के भन्छ फलामको अनि जिए पाइपको चाहिँ ठुल्ठुलो घर बनाएर त्यहाँभित्र नै खेती गर्ने तरकारी नै हो। त्यही भएर तरकारीको चाहिँ प्याकेजमा चाहिँ उपत्यकाभित्रमा तरकारीको बजार पनि राम्रो, यहाँ बजारको समस्या भएन, भ्यानी भएको त्यही भएर तरकारीमा चाहिँ बढी छ। कृषि ज्ञान केन्द्रले छनौटको प्रक्रियामा अनुगमनका रूपमा काम गर्छौँ। निवेदनको आधारमा मात्र काम हुँदैन, कम्तीमा पनि 3 पटक अनुगमन र काम भए अनुसारले अनुदान प्रदान गर्ने कृषि ज्ञान केन्द्रका प्रमुख कृष्ण भद्र अधिकारी बताउँछन्। को कोलाई दिने त छनौट गर्नु पर्यो नि सबैलाई, धेरै माग त धेरै हुन्छ अनि छनौटको बेला पनि हामी फिल्ममा गएको हुन्छौँ एउटा पार्ट हो। अनि उहाँहरू छनौट भइसकेपछि उहाँहरूले काम गर्न सुरु गरेपछि नि हामीले भने अनुसार काम भयो कि भएन, स्टेपमा अनुसार काम भयो कि भएन, उद्देश्य अनुसार मिट हुन्छ हुँदैन भने हेर्नलाई दोस्रो स्टेपमा पनि हामी अनुगमन जान्छौँ। र तेस्रो अनुगमन चाहिँ काम सम्पन्न भइसकेपछि ल काम सम्पन्न भयो, योगदान अनुदान दिन लायक भयो कि भएन, कति पैसा अनुदान दिन लागेको छ, इस्टिमेट अनुसारको चाहिँ काम पुरा सम्पन्न भएको छ कि त्योभन्दा कम भएको छ कि धेरै भएको छ कि त्यो अनुगमन गरेर अनि हाम्रो उद्देश्य अनुसारको इस्टिमेट अनुसारको चाहिँ काम सम्पन्न भएको रहेछ भने अनि बल्ल भुदान दिन्छौँ। हामी प्रत्येक उसमा घटीमा 3 पटक त जान परि नै हाल्छ अनि त्यो अनुदान दिइसकेपछि त्यसपछिका चाहिँ पछिका कुराहरूमा चाहिँ अनि फेरि बिस्तारै चाहिँ हामी फिल्डमा गएर के छ अनुदानको अवस्था कुन अवस्थामा गइरहेछ भनेर यो अनुगमन त निरन्तर प्रक्रिया हो भाइले। त्यो जिल्लाबाट हामी यहाँ मात्रै बसेर हाम्रो फेरि गाउँमा निकाय पनि छैन, हाम्रो त यही अफिस हो या मानभावन अफिस छ, यहीँ हुनुहुन्छ 1500-2000 स्टाफ हुनुहुन्छ, यहीँबाट जानुपर्छ 3 जिल्लाको चाहिँ डाँडाकाँडादेखि लिएर गएर चाहिँ सहरी भेगमा। त्यसो भएर अनुगमन त हाम्रो त निरन्तर रूपले रहन्छ। हाम्रो चाहिँ इकाइहरू गाउँ गाउँमा पालिका पालिकामा हाम्रो चाहिँ क्षेत्रमा इकाइ भयो उनीहरूले अनुगमन गरेर रिपोर्ट गर्ने कुरो हुन्थ्यो, त्यो नभएको हुनाले अब हाम्रो अनुगमन त फिल्ड जाने काम त अलि बाक्लै हुन्छ। सङ्घीयता अघि एउटा जिल्ला कृषि तथा पशु कार्यालय थिए र इलाका इलाकामा पनि कृषि सेवा केन्द्र थियो, जसको कारण कृषिमा कामको लागि सहजता थियो। सङ्घीयतासँगै कृषितर्फका कतिपय इलाका तथा कार्यालय गाभिए। सोही क्रममा कृषि ज्ञान केन्द्र ललितपुरले उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका कृषि क्रियाकलाप तथा कार्यक्रम गर्नुपर्ने हुन्छ। ललितपुरबाट 3 जिल्ला हेर्नुपर्ने हुन्छ। यस ज्ञान केन्द्रलाई स्वत बढी कभरेजको प्रेसर पनि पर्ने उनी बताउँछन्। यद्यपि कृषि ज्ञान केन्द्र लगनखेल कृषि प्रवर्धनका लागि तत्पर रहेको केन्द्र प्रमुख अधिकारी बताउँछन्।